हेलो एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल फिजिक्स संसार। आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सबाट सर्कल च्याप्टर पढ्न गइरहेका छौँ। सर्कल च्याप्टरबाट एउटा एक्सपेरिमेन्टली भेरिफिकेसन र थ्योरिटिकली प्रुफ दुईटा। यदि एक्सपेरिमेन्टली भेरिफिकेसन दियो भने थ्योरिटिकली भेरिफिकेसन सोध्दैन, अथवा थ्योरिटिकली प्रुफ सोध्यो भने एक्सपेरिमेन्टली प्रुफ सोध्दैन है। यो पढ्छौँ अनि यसबाट रिलेटेड यो थ्योरमबाट रिलेटेड गरेर हामीलाई सर्ट क्वेसन सोध्छ। सर्ट क्वेसन 2 मार्क्सको दुईटा क्वेसन सोध्छ अनि भेरी सर्टमा एउटा क्वेसन सोध्छ। एकदम इम्पोर्टेन्ट च्याप्टर छ। आज चाहिँ हामी यो च्याप्टरलाई सकेसम्म सरल बनाउने प्रयास गर्दछौँ है। सुरुमा चाहिँ जान्नु पर्यो के भन्दा सर्कल भन्ने बित्तिकै सर्कमफ्रेन्स भनेको यो सर्कलको सर्कमफ्रेन्स भनेको यो बाहिरको भाग अथवा पेरिमिटरलाई पनि सर्कमफ्रेन्स भन्छ। यो सर्कलको बाहिरको भागलाई पेरिमिटर पनि भन्छ। सर्कमफ्रेन्सलाई चाहिँ पेरिमिटर नै के हो, सर्कमफ्रेन्स हो भनेर बुझ्दा हुन्छ है। अनि यहाँदेखि यहाँसम्म है, यो सेन्टरदेखि ओदेखि यदि यो सर्कमफ्रेन्सलाई टच गरेको जुनसुकै लाइनलाई पनि के भन्छ, रेडियस भन्छ। यो के हो, रेडियस हो। यदि यही लाइनलाई एक्सटेन्ड गरेर यहाँसम्म पुऱ्याइयो भने ए र बीलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि ए र बीलाई डायमिटर पनि भनिन्छ। होइन, अब डायमिटरलाई चाहिँ कट भन्न मिल्छ कि नै, भन्न मिल्छ। किन मिल्छ भन्दाखेरि एउटा सर्कमफ्रेन्सदेखि अर्को सर्कमफ्रेन्समा टच भएको जुनसुकै लाइनलाई पनि हामीले के भन्छौँ, कड भन्छौँ है। अब कड सबभन्दा ठुलो कड, सबभन्दा लामो कड के हो, एदेखि बीको हो, जुन चाहिँ के सेन्टरबाट पास भएको हुन्छ। यसलाई चाहिँ के भनिन्छ, कड भनिन्छ है। अब हामीले चाहिँ 9 को सिलेबसमा त यो कड भनेको के हो अनि त्यसपछि डायमिटर भनेको के हो सोध्दैन। 9th स्ट्यान्डर्डको बच्चाहरूलाई के सोध्छ भन्दाखेरि यहाँ चाहिँ 3वटा थ्योरम छ। 3वटा थ्योरम चाहिँ प्रुफ गरेको छ है। 3वटा थ्योरमहरू आनन्दसँग प्रुफ गरौँ, त्यसपछि हाम्रो यो च्याप्टर लगभग तपाईहरुलाई सजिलो लाग्छ। पहिलो थ्योरम नम्बर 1 के छ भन्दाखेरि हेरौँ। थ्योरम 1 मा के छ भन्दाखेरि द एंगल एट द सेन्टर of a circle, the angle at the center of circle is twice the angle at its circumference standing on the same arc। यो थ्योरमले के भन्नु भन्दाखेरि जस्तो यो सेन्टर छ, सेन्टरबाट यो सेन्टरको एंगल चाहिँ कुनसँग इक्वल हुन्छ अरे, यहाँबाट एउटा बनाइदिउँ। कसैले भन्न खोजेको के छ भन्दाखेरि यो एंगल चाहिँ सेन्टरको एंगल चाहिँ के हुन्छ, यो सर्कमफ्रेन्समा बनेको एंगल भन्दा के हुन्छ, डबल हुन्छ भनेको छ। क्वेशन एकचोटि पढौँ। द एंगल एट द सेन्टर अफ सर्कल, त सेन्टरको एंगल इज ट्वाइस, डबल हुन्छ अरे के को भन्दा, एट इट्स सर्कमफ्रेन्स, एंगल एट इट्स सर्कमफ्रेन्स, यो एंगल भन्दा स्ट्यान्डिङ अन द सेम आर्क। यो यहाँदेखि यहाँ भनेका जस्तै एबीसी भयो भने यो ए देखि बी को आर्कमा बनेको, ए देखि बी को आर्क र ए देखि सी को आर्क के छ, सेम छ। अनि यिनीहरुको चाहिँ यो एंगल बराबर के हुन्छ, यो एंगल हुन्छ भनेको छ है। अब हामीले प्रुफ गर्नुपर्ने के छ, गिवन सुरुमा लेखिहालौँ। गिवन भनेको के छ, यहाँ दिएको भनेको के छ भन्दाखेरि एबी आर्क, एबी इक्वल्स टु के दिएको छ, एसी दिएको छ हो। पहिलो सुरुमा एबी इज इक्वल्स टु एसी, आर्क चाहिँ इक्वल हुन्छ भनेको छ। अनि त्यसपछि टु प्रुफ गर्नुपर्ने के हो भन्दाखेरि
यो BOC इज इक्वल्स टु एंगल BOC इज इक्वल्स टु 2 टाइम्स अफ एंगल के हुन्छ BAC हुन्छ BAC हुन्छ है। जस्तै यो 50 भयो भने यो कति हुन्छ यो 100 डिग्री हुन्छ, यो 40 भयो भने यो कति हुन्छ यो हुन्छ 80 डिग्री हुन्छ। यही नै प्रुफ गर्नुपर्ने है। यो 40 छ भने यो 80, यो 50 छ भने यो 100 डिग्री अथवा ट्वाइस हुन्छ भनेर बुझ्दा भइहाल्यो। अब यसलाई चाहिँ प्रुफ गर्नको लागि चाहिँ हामीले यहाँ के गर्छौं एउटा लाइन चाहिँ ड्रा गर्दियौ। सपोज यो चाहिँ डी छ है। ए देखि एक्सटेन्ड गरेर कहाँसम्म पुर्याइयो भन्दा डी सम्म पुर्याइयो एउटा लाइनलाई भने कन्स्ट्रक्सन के गरियो जोइन लाइन A to O then extend towards D तिर एक्सटेन्ड गरियो त्यो लाइनलाई। यो लाइनलाई डी पोइन्ट सम्म चाहिँ के गरियो प्रुफ गरियो लैयो अथवा एक्सटेन्ड गरियो। अब के गर्ने सेम पहिलाको जस्तै स्टेटमेन्ट यता के हुन्छ रिजन्स स्टेटमेन्ट र रिजन। पहिला हामीले के हेरौं भन्दाखेरि यो ट्रायंगल हेरौं ABO ट्रायंगल ABO र AOC दुईटा ट्रायंगल छुट्टा छुट्टै हेरौं। इन ट्रायंगल ABO पहिला ट्रायंगल ABO मा हेरौं। ABO मा हेर्दाखेरि के छ भन्दाखेरि OA र OA भनेको के हो सेन्टरदेखि सर्कमफरेन्समा टच भएकोलाई के भन्छन् भन्दा रेडियस अफ के दिस सर्कल। OA इज इक्वल्स टु के हुन्छ OB। OB पनि के हो रेडियस नै हो सेन्टरबाट सर्कमफरेन्समा टच भएको छ। हियर OA इज इक्वल्स टु OB के हो रिजन्स भन्दाखेरि सेम रेडियस अफ अ सर्कल एउटै सर्कलको सेम रेडियस भयो। अनि आई मा हेरौँ त आई मा हेर्दाखेरि जस्तै यो लाइन र यो लाइन सेम छ भने जस्तै एउटा एक्जाम्पल दिन्छु म। जस्तै यो यस्तो छ लाइन यो र यो इक्वल छ भने यो एंगल पनि के हुन्छ सेम हुन्छ हैन। यो लाइन यो यस्तो ट्रायंगललाई के भन्छ आइसोलेस ट्रायंगल। अनि आइसोलेस ट्रायंगलको के बेस एंगल जहिले पनि सेम हुन्छ भनेर पढेको थियो है। अब के गर्न पाइयो भन्दा एंगल OAB इज इक्वल्स टु एंगल के ABO हुन्छ। किन भन्दाखेरि बेस एंगल अफ आइसोसेलेस ट्रायंगल हैन। यो पनि लेख्न पाइयो बेस एंगल अफ आइसोसेलेस ट्रायंगल। थर्ड मा अब यो एंगल र यो एंगल इक्वल भइसकेपछि यो र यो एंगलको यो भनेको के हो जस्तै यो फिगरमा कसरी दिएको छ भन्दाखेरि जस्तै यो यसरी गयो अनि यस्तो छ भने यो एंगल र यो एंगल सेम छ भने अब हामीले निकाल्नु पर्यो यो एंगल के हो एक्सटेरियर एंगल हो। यो दुईटाको सम बराबर के हुन्छ यो एंगल हुन्छ हैन। त्यो भएपछि के लेख्न पाइयो भन्दाखेरि एंगल OAB प्लस एंगल ABO इज इक्वल्स टु के हुन्छ भन्दा यो एंगल हुन्छ BOD। एंगल BOD किन भन्दाखेरि एक्सटेरियर एंगल इज इक्वल्स टु द सम अफ इंटेरियर एंगल हैन। एक्सटेरियर एंगल चाहिँ केसँग इक्वलेन्ट भयो सम अफ इंटेरियर एंगल। यो दुईटा एंगलको सम चाहिँ यससँग इक्वलेन्ट भयो हो। अब यो यताको सिनारियो र यताको सिनारियो त सेम छ भनेपछि हामीले के लेख्न पाइन्छ भन्दाखेरि
अब हामीलाई चाहिएको एंगल के हो यहाँ चाहिँ सुरुमा BAO चाहिएको हैन यो एंगल र यो एंगल मात्र चाहिएको BAO अथवा OAB एंगल अब यो त सेम छ भने यसलाई कसरी लेख्न पाइन्छ 2 टाइम्स अफ एंगल OAB लेख्न पाइन्छ किन लेख्ने भन्दाखेरि यो एंगल र यो एंगल सेम छ जस्तै यदि यो x र यो x भएको भए यो के लेखिन्थ्यो हामीले के लेखिन्थ्यो यो x र यो x लेख्या भए सम अफ 2x लेखिन्थ्यो त्यही नै गरे अब अहिले है यो र यो एंगल सेम छ त्यही भएर मैले एउटा मात्रै लिए इक्वल्स टु एंगल BOD हो फ्रम I will from 2 and 3 है अब फोर्थ मा के गरौँ फोर्थ मा फेरि यस्तो गरौँ यसलाई I गरौँ इन ट्रायंगल के ABO भयो अब ACO मा हेर्दाखेरि सेम तरिकाले के गर्न सकिन्छ भन्दाखेरि यहाँ पनि यो पनि सेम हुन्छ यो पनि सेम हुन्छ यो पनि सेम हुन्छ है के लेख्न पाइन्छ भन्दा 2 टाइम्स अफ एंगल यो यतापट्टिको जस्तो यो के लेख्न पाइन्छ भन्दाखेरि CAO 2 टाइम्स अफ एंगल CAO इक्वल्स टु के हुन्छ 2 टाइम्स अफ एंगल CAO यो बराबर के लेख्न पाइन्छ भन्दाखेरि के लेख्न पाइन्छ भन्दाखेरि COD एंगल COD लेख्न पाइन्छ सेम स्टेटमेन्ट किन भन्दाखेरि यहाँ पनि के हुन्छ OC बराबर OA हुन्छ अनि त्यसपछि यो एंगल बराबर यो एंगल हुन्छ अनि यहाँ यो एंगल र यो एंगलको सम के हुन्छ यो हुन्छ हैन यो एंगल र यो एंगलको सम यो हुन्छ भनेपछि उस्तै रिजन आउँछ है सेम स्टेटमेन्ट लेख्दा हुन्छ अब फोर्थ अनि त्यसपछि I मा हेरौँ अब यो सेम भइसकेपछि अब हामी के लेख्नु पर्छ सक्छौं भन्दाखेरि जस्तै यो I V र V लाई जोड्दाखेरि के आउँछ भन्दाखेरि 2 एंगल OAB प्लस 2 टाइम्स अफ एंगल CAO इक्वल्स टु एंगल BOD प्लस एंगल COD के एडिङ IV र V फ्रम एडिसन एक्सोइम लेख्दै भइहाल्यो नि एडिसन एक्सोइम लेख्दै सक्यो एडिसन एक्सोइम भनेको दुईटा जोडेको मात्र अरु केही नै गरेको छैन मैले यो र यो जोड्दिएको छु यो एंगल र यो एंगल जोड्दाखेरि होल एंगल आउँछ यो एंगल र यो एंगल जोड्दाखेरि यो होल एंगल आउँछ त्यति मात्रै गरेको अब यहाँ 2 कमन लिने हो भने एंगल OAB प्लस एंगल CAO आउँछ इक्वल्स टु के हुन्छ यो भनेको के हो BOD प्लस यो एंगल प्लस COD भनेको यो हो भनेपछि यसलाई होलमा के लेख्न पाइयो भन्दा BOC लेख्न पाइन्छ एंगल BOC ठीक छ निकाल्नु पनि यही नै BOC अब यतापट्टि 2 टाइम्स अफ यसलाई के लेख्न पाइयो भन्दाखेरि यसलाई यो एंगल BAO OB अथवा OB खै OAB यो भन्दा र BAO भन्ने एउटै हो प्लस यताको एंगल प्लस यताको एंगल गर्दा के आउँछ BAC आउँछ 2 टाइम्स अफ एंगल के BAC इक्वल्स टु एंगल BOC हुन्छ यही नै प्रुफ गर्नुपर्ने फ्रम स्टेटमेन्ट के फ्रम स्टेटमेन्ट कुन भन्दाखेरि यो IV एन्ड V सक्यो यसरी चाहिँ प्रुफ गर्छौं केही पनि गरियो भने यसमा के गरियो भन्दाखेरि पहिला सुरुमा यो र यो रेडियस सेम भएपछि यो के भएछ यो र यो इक्वल भएपछि यो आइसोलेस ट्रायंगल हो आइसोलेस ट्रायंगल भएपछि यसको बेस एंगल सेम हुन्छ बेस एंगल सेम भइसकेपछि के हुन्छ भन्दा यो र यसको सम बराबर यो हुन्छ यता पनि सेम तरिकाले यही नै हुन्छ अनि यो 2 टाइम्स अफ यो इक्वल्स टु यो आउँछ अरु केही नै गरेको छैन यति गरेपछि यो थ्योरम 1 चाहिँ के हुन्छ प्रुफ हुन्छ अब यसको ठाउँमा जस्तै यसको लागि सजिलो अब प्रुफ
भयो, प्रुफ त भयो। अब क्वेसन चाहिँ कस्तो खालको चाहिँ क्वेसन सोध्छ भन्ने कुरा जस्तै सर्ट क्वेसनमा 4 मार्क्समा त ठिक छ। अब सर्ट क्वेसनमा कस्तो क्वेसन सोध्छ भन्दाखेरि अब हेरौँ सर्ट क्वेसनमा कस्तो क्वेसन सोध्छ। सर्ट क्वेसनको लागि जस्तै यहाँबाट सर्कल छ, यो सेन्टर हो है, अनि यस्तो दियो, जोडिन पर्छ रे हो, यस्तो दियो। यदि यो चाहिँ कति दियो, यो चाहिँ तपाईको दियो भन्दाखेरि 60 डिग्री दियो भने व्हाट इज द एंगल अफ दिस भनेर दिन्छ है। कति हुन्छ यसको एंगल भन्दाखेरि अब यही थ्योरमबाट प्रुफ गरिन्छ भन्दाखेरि सेन्टरको एंगल चाहिँ के हुन्छ, डाइरेक्ट डबल हुन्छ भन्दा कति हुन्छ 120 डिग्री हुन्छ। अथवा अलिकति फरक फिगर हेरौँ, जस्तै अलिकति फरक फिगर जस्तै ए मा यस्तो टाइपको फिगर छ हामीसँग, यस्तो टाइपको फिगर छ। जस्तै यसलाई मैले चाहिँ यताबाट एक्सटेन्ड गरिदिएँ भने सेम यस्तै आउँछ फिगर। जस्तै यसलाई चाहिँ मैले यताबाट यसरी एक्सटेन्ड गरिदिएँ भने यो के यस्तै टाइपको क्वेसन हो भनेपछि अब यो एंगलको यो सर्कमफरेन्स बनेको एंगल यससँग के हुन्छ अरे भन्दा यो चाहिँ डबल हुन्छ भने यसको चाहिँ यो चाहिँ डबल यसको भन्दा है। अब जस्तै यहाँ चाहिँ 50 डिग्री छ भने यो कति आउने भयो 100 डिग्री आउँछ है। यस्तो टाइपको क्वेसन चाहिँ एक्जाममा सोध्छ। अब हामी जाउँ सेकेन्ड थ्योरममा। सेकेन्ड थ्योरम पनि सजिलो नै छ। सेकेन्ड थ्योरम के छ भन्दाखेरि जस्तै यो छ, यो छ यस्तो छ ए बी सी एन्ड सेकेन्ड थ्योरम देखौँ न। थ्योरम के छ भन्दाखेरि थ्योरम 2 के छ, द एंगल of a semicircle is always right angle or 90 degree है। हेरौँ त जस्तै यो एउटा सेमी सर्कलमा बनेको छ, जस्तो सेन्टर भयो, सेन्टरबाट यो सेमी सर्कलमा बनेको सर्कल छ, यो एउटा ट्रायंगल छ भने यसको चाहिँ यो सर्कमफरेन्सको एंगल चाहिँ कति हुन्छ है 90 डिग्री हुन्छ भनेर प्रुफ गर्नुपर्छ। यो एकदम इजी छ, हेरौँ कसरी प्रुफ गर्ने है। अब हामीले पहिलो थ्योरम जस्तो प्रुफ गर्छौँ। जस्तै एंगल एओबी, यो ओ एंगल एओबी सिधै लेख्दिएँ मैले। जस्तै स्टेटमेन्ट र रिजन्स छ, सिधै लेखौँ। स्टेटमेन्ट 1 मा के छ, एंगल एओबी यसको कति छ 180 डिग्री, किन भन्दा स्ट्रेट एंगल हो, स्ट्रेट एंगल। अनि हामीले अघि के थ्योरम पढेको थियो भन्दाखेरि जस्तै यो त कस्तो भन्दाखेरि यो सर्कमफरेन्स यो सेन्टरबाट बनेको छ। हेरौँ है त, जस्तै यो यस्तो वाला फिगर भएको भए के हुन्थ्यो भन्दाखेरि यसको चाहिँ यो के हुन्थ्यो डबल हुन्थ्यो है, यसको चाहिँ यो के हुन्थ्यो डबल हुन्थ्यो, यसको चाहिँ यो के हो डबल एंगल हो भनेपछि यो 180 हो भने यो कति हो 90 डिग्री हो, यसै पनि भन्न सकिन्छ। अब कसरी देखाउनु त भन्ने कुरा हो। अब हामीले के पढाएको छ भन्दाखेरि एंगल एओबी त्यो माथिको एंगल निकालौँ। एंगल एसीबी इक्वल्स टु हाफ अफ द एंगल के एओबी। अहिलेको थ्योरम है, अहिलेको थ्योरममा हामीले यही पढेको थियौँ, नि 1/2 अफ के एंगल एओबी
इक्वल्स टु यो भनेको कति हो 1/2 अफ एंगल यु भने 180 डिग्री इक्वल्स टु 90 डिग्री। यसको रिजन चाहिँ के थियो भन्दाखेरि एंगल एट द सेन्टर इज twice the angle at each circumference standing on same arc। यो लेख्नु पाइयो नि त है, यो लेख्नु पाइयो। अब यो तपाईले बुझ्नु भयो होला के छ भने यसको यो भनेको यो सेन्टरको एंगल चाहिँ यो भन्दा के हुन्छ हाफ हुन्छ भनेपछि यसको चाहिँ के भयो यो चाहिँ डबल हुने भयो। यसको यो सर्कमफेरेन्सको एंगल बराबर भन्दा यो के हुने भयो डबल हुने भयो। जस्तै यो 90 भएपछि यही प्रुफ गर्नुपर्छ 90 भएपछि यो कति हो 180 डिग्री हो भनेर चाहिँ यो 180 भइसकेपछि यो त कति हो अभियसली 90 डिग्री हो। यो प्रुफ सेकेन्ड पनि प्रुफ भयो। यो चाहिँ सजिलो थियो। यो चाहिँ तपाईले मिलाउनु होला जस्तो लाग्छ। थर्ड नम्बरमा जाउँ। थर्ड नम्बर 3 थर्म 3 मा जाउँ त। थर्म 3 के छ भन्दाखेरि inscribed angle are equal standing on the same arc on by standing on the same arc are equal। अब यसको लागि फिगर कस्तो बनाउने इन्स्क्राइब्ड एंगल भनेको सर्कमफरेन्समा भनेको एंगलहरु सपोज यो भयो यस्तो छ फिगर है। क्वेशनले भनेको के छ भन्दाखेरि यो एंगल र के यो एंगल सेम हुन्छ अथवा यो एंगल र यो एंगल सेम हुन्छ भनेको छ। यसलाई चाहिँ हामीले अब कसरी प्रुफ गर्ने भन्नु एकदम इजी छ। थ्योरम 1 सम्झे पुग्छ है। अब हेरौँ एबीसी मैले यसलाई चाहिँ एबीसी नेमिङ गरे एबीसी अनि यसलाई चाहिँ सीडी यसलाई चाहिँ ई प्रुफ गर एई यो चाहिँ ओ है त है। अब यहाँ चाहिँ टु प्रुफ एकदम इम्पोर्टेन्ट छ। टु प्रुफ गर्न पर्ने के छ भन्दाखेरि एंगल बीएई इक्वल्स टु के छ एंगल सीडीई चाहिँ प्रुफ गर्नुपर्छ। यो एंगल इक्वल्स टु यो एंगल अथवा यो एंगल इक्वल्स टु यो एंगल प्रुफ गरे पनि हुन्छ। तर के छ भन्दाखेरि इन्स्क्राइब्ड एंगल के चाहिँ सेम हुन्छ भनेर प्रुफ गर्नुपर्छ भनेपछि यो र यो प्रुफ गर्नु अथवा यो र यो प्रुफ गर्नु कुरा एउटै हो। एबी र यहाँ के छ एबी आर्क दिएको छ एबी आर्क र सीडी आर्क चाहिँ के हुन्छ सेम हुन्छ भनेको छ। अब यहाँबाट पहिला के गरौँ भन्दाखेरि हामीले एउटा लाइन चाहिँ एक्सटेन्ड गरौँ बी देखि ओ सम्म जोड्दियौ अनि ओ देखि सी सम्म जोड्दियौ है। अब यो जोडिसकेपछि के हुन्छ कन्स्ट्रक्सनमा के गरियो जोइन BO and OC है दुईटै जोइन गरियो। अब यो जोइन गरिसकेपछि हेरौँ है त अब स्टेटमेन्ट र रिजन्स जस्तो स्टेटमेन्टमा के लेख्न सकिन्छ भन्दा BO ल हेर्नु त BOCA यतिमा हेरौँ त BOCA
BABOC अहिले यतिलाई हेरौँ है। यतिलाई हेर्दा के लेख्न पाइन्छ भन्दाखेरि ट्रायंगल BOC आईमा एंगल BOC इक्वल्स टु के लेख्न पाइन्छ भन्दाखेरि 2 टाइम्स अफ एंगल BAC लेख्न पाइन्छ। BAC लेख्न पाइन्छ। पाइन्छ किन पाइन्छ भन्दाखेरि थ्योरम 1 जे छ त्यही लेख्दिनुस्। के हो भन्दाखेरि सेन्टरको एंगल त यो भन्दा त के हुन्छ डबल हुन्छ। यही नै हो। यसको लागि त भयो। सेकेन्डमा एंगल BOC हैन है त। अब यहाँबाट मैले यसलाई मेटेर मैले के गराइदिएँ यस्तो बनाइदिएँ है। फिगर यही नै हो भने यस्तो हो भने जस्तै यो एंगल र यो एंगल फेरि के छ उस्तै खालको अहिले जस्तै भइहाल्यो है। थ्योरम 1 को जस्तो एंगल BOC इक्वल्स टु के भयो 2 टाइम्स अफ एंगल के हुने भयो CDE हुने भयो हैन। यो चाहिँ के हो डबल हो भनेपछि थ्योरम यो पनि के हो थ्योरम 1 है। यो भइसकेपछि अब के लेख्न पाइयो भन्दाखेरि यहाँ पनि BOC इक्वल्स टु यो यहाँ पनि BOC इक्वल्स टु यो भनेपछि के लेख्न पाइयो यो इक्वल्स टु यो लेख्न पाइयो 2 टाइम्स अफ एंगल BAC इक्वल्स टु 2 टाइम्स अफ एंगल CDE लेख्न पाइयो। 2 के भयो क्यान्सल आउट है। फ्रम के 1 and 2 लेख्न पाइयो। अब फोर्थमा के भयो भन्दाखेरि एंगल BAC इक्वल्स टु एंगल CDE यही नै प्रुफ गर्न पर्ने। प्रुफ भयो। यदि चाहिँ यो 40 डिग्री छ भने यो कति हुन्छ 40 डिग्री नै हुन्छ। 60 डिग्री छ भने 60 डिग्री नै हुन्छ है। यो 30 डिग्री छ भने यो पनि के हुन्छ 30 डिग्री नै हुन्छ। यो टाइपको प्रब्लम छ। एकदम इजी छ। 3 स्टेपमा चाहिँ एन्सर हुन्छ। हेर्ने यो पहिला सुरुमा यो बनाउँदा अब थ्योरम 1 चाहिँ मजाले कन्स्ट्रक्ट गर्ने। त्यसपछि थ्योरम 1 यसको यो मैले चाहिँ कन्स्ट्रक्ट गरेँ यो र यो कन्स्ट्रक्ट गरेँ अनि यसको चाहिँ यो हाफ यसको चाहिँ यो हाफ भनेपछि के हुन्छ दुईटालाई इक्वल गराएको छ अरु केही नि गराएको छैन। यति भएपछि थ्योरम 3 पनि सकिन्छ है। अब हामी जाउँ थ्योरम 4 मा है। लामो मजा आयो जस्तो छ। यो तपाईहरुले बुझ्नु भएको छ भने अब थ्योरम नम्बर 4 के छ भनेर 4 पनि एकदम इजी देखि लिएर इम्पोर्टेन्ट नै छ है त। 4 थ्योरम नम्बर कति 4 थ्योरम नम्बर 4 के छ the opposite angle of cyclic quadrilateral are equal है। the opposite angle of cyclic quadrilateral are equal यसको मैले सजिलै बनाइदिन्छु गाह्रो छैन। थ्योरम 1 चाहिँ इम्पोर्टेन्ट छ है। ABCD है। the opposite angle of a cyclic quadrilateral are equal भनेको छ। साइक्लिक क्वाड्रिलेटरलहरु के हुन् आर सप्लिमेन्ट्री हुन्छ है। जस्तै यो अपोजिट एंगलहरु के हुन्छ एड गर्दाखेरि है एउटा आर सप्लिमेन्ट्री यो र यो एंगल जोड्दाखेरि के हुन्छ 180 डिग्री हुन्छ अथवा यो र यो एंगल जोड्दा के हुन्छ 180 हुन्छ भनेको छ। एकदम इजी छ। के गर्नु पर्यो दिमाग पर्यो दिल और दिमाग चाहिए। ये हेर्ने यसलाई यहाँ यतापट्टि लैजाउँ एक्सटेन्ड गरेर यो ओ है। अलि यो सेन्टरलाई अलिकति तल झार्ने हो भने अझ बुझ्नमा सजिलो हुन्थ्यो कि भन्नु। द अपोजिट एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री हुन्छ भन्ने च्याप्टर छ।
अपोजिट एङ्गल चाहिँ के हुन्छ सप्लिमेन्ट्री हुन्छ भनेको छ। अब यो र यो एङ्गल सप्लिमेन्ट्री देखाउने कसरी त भन्ने कुरा हो। यो BCDO मा हेर्दाखेरि यो कस्तो देखियो, यो सेन्टर एङ्गल, यो चाहिँ के सर्कम्फरेन्स भनेको एङ्गल। थ्योरम नम्बर 1 सम्झिहाल्ने है। टु प्रुफ सिधै लेख्थे, टु प्रुफ के भन्दाखेरि एङ्गल के प्रुफ गर्नुपर्ने, एङ्गल DCB प्लस एङ्गल BAD इज इक्वल्स टु कति 180 डिग्री हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ है। यो प्रुफ गर्नको लागि के चाहियो भन्दाखेरि कन्स्ट्रक्ट गर्नु पर्यो। कन्स्ट्रक्सन के थियो, कन्स्ट्रक्सन गर्नको लागि यो भन्दा जोइन BO र OD है, रिक्टर रेडियसन। अब स्टेटमेन्ट र रिजन्स के हुन्छ स्टेटमेन्ट। स्टेटमेन्ट 1 भनेको यसको यो के हुन्छ हाफ हुन्छ है, अथवा यो चाहिँ 2 टाइम्स हुन्छ, त्यो लेखिदिनु भयो, अथवा 2 टाइम्स चाहिँ लेखिदिए पनि भयो। म चाहिँ अहिले के लेख्छु, हाफ लेख्छु। एङ्गल DCB इज इक्वल्स टु हाफ अफ के एङ्गल सेन्टर एङ्गलको के हुन्छ हाफ हुन्छ। यो के भयो पहिलो थ्योरम है। द एङ्गल at circumference is half the angle at its center। यो लेख्न पाइयो हैन। अब यो लेख्न पाइसकेपछि सेन्टर भनेको यो लेखियो। सेकेन्ड केसमा के लेख्न पाइयो भन्दाखेरि जस्तै यो त हाफ हुँदो रहेछ। अब यो कस्तो एङ्गल हो भन्दाखेरि यो अलिकति दबिएको एङ्गल चाहिँ यसलाई चाहिँ अप्टुस एङ्गल भनेर लेख्दा पनि हुन्छ। बुकमा चाहिँ अप्टुस एङ्गल लेखेको छ। अनि एङ्गल के यो BAD इज के लेख्न पाइयो 1/2 अफ एङ्गल DOB। यो भनेको कस्तो रिफ्लेक्स एङ्गल हो, किनभने यो चाहिँ के धेरै छ 180 भन्दा ठुलो एङ्गललाई रिफ्लेक्स एङ्गल अथवा 90 भन्दा मुनिकोलाई अप्टुस एङ्गल भनिन्छ भनेर भनेको छ। यसलाई रिफ्लेक्स एङ्गल भनियो हो। भने के हो रिजन पनि के हो, यसमा पनि सेम हो। यसको के हुन्छ यो हुन्छ, फिगर थ्योरम 1 नै हो है। यसको चाहिँ यो एङ्गल के हुन्छ डबल हुन्छ। यो 60 छ भने यो 120 पनि भयो हो। भनेपछि थर्डमा के लेख्न पाइयो भन्दाखेरि यहाँ पनि DOB आयो, यहाँ पनि DOB आयो भनेपछि हामी के गर्न पाइन्छ, यसलाई चाहिँ इक्वेट गर्न पाइन्छ। अब यो सबै एङ्गललाई जोडिदिउँ। DCB प्लस एङ्गल BAD इज इक्वल्स टु 1/2 एङ्गल DOB। यो चाहिँ के हो ओब्टुस प्लस 1/2 अफ एङ्गल DOB। यो भनेको के हो रिफ्लेक्स हो। अब हामीलाई निकाल्नु पर्ने यही हो, DCB प्लस यो जस्तो 1 कति 180 निकाल्नु पर्ने छ भनेपछि 1/2 कमन लिँदाखेरि एङ्गल DOB अप्टुस प्लस एङ्गल DOB के रिफ्लेक्स यो हेर्ने। अब यो हेर्दाखेरि के छ भन्दाखेरि यो अप्टुस भनेको यो रिफ्लेक्स भनेको यो सबै जोड्दाखेरि के हुन्छ एउटा कम्प्लिट टर्म बन्न जान्छ। कम्प्लिट टर्म बन्न गइसकेपछि त्यो कति डिग्रीको हुन्छ भन्दाखेरि 360 डिग्रीको हुन्छ। यसलाई 1/2 अफ 360 लेखियो भने कति हुन्छ 180 डिग्री आउँछ है। यसरी चाहिँ हामीले यो थ्योरम प्रुफ गर्छौँ। therefore एङ्गल DCB इज इक्वल्स प्लस एङ्गल BAD इज इक्वल्स टु कति 180 डिग्री। यसरी चाहिँ प्रुफ गर्छौँ। अब थ्योरिटिकल्ली आयो भने त यसरी गर्छौँ, हामीलाई केही समस्या भएन। अब चाहिँ एक्सपेरिमेन्टली भेरिफिकेसन आयो भने के गर्ने भन्ने कुरा हो है। एक्सपेरिमेन्टली भेरिफिकेसन आयो भने है, एक्सपेरिमेन्टली भेरिफिकेसन आयो भने यही उसैलाई
एक्सपेरिमेन्टली भेरिफिकेसन आयो भने के गर्ने भन्दाखेरि ल हेर्ने ल यही फिगरलाई कसरी गर्ने भन्दाखेरि सबैको सेम हो, त्यही भएर मैले एउटा मात्रै प्रुफ गरिदिन्छु। त्यसपछि आफै अनि दुईटा फिगर चाहिँ बनाउनु भन्छ है। यहाँ चाहिँ मैले एउटा चाहिँ के गराइदिएँ, एउटा स्क्वायर टाइपको फिगर बनाइदिएँ। अनि यो भइसकेपछि तपाईँको यो एङ्गल र यो एङ्गल कति हुन्छ स्क्वायरमा 90 हुन्छ। यता के लेख्नुहुन्छ अब तपाईँहरूले भन्दाखेरि एबिसिडी सुरुमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि नेमिङ चाहिँ सेम हुनुपर्छ। जस्तै यहाँ अब बी भयो, एबिसी, यहाँ पनि डी भयो है। एङ्गल ए टेबल बनाउने है, फिगर 1 र 2 दुईटा फिगर भयो पुग्छ। अनि यहाँ एङ्गल ए, एङ्गल सी, अनि यसको के लेख्ने भन्दाखेरि एङ्गल ए प्लस एङ्गल सी कति हुन्छ यसको 180 देखाउने। अनि त्यसपछि नै फेरि एङ्गल कति बी प्लस एङ्गल डी, अनि यहाँ चाहिँ के एङ्गल बी प्लस एङ्गल डी निकाल्ने है। यहाँ चाहिँ कति आउँछ 180 आउनु पर्यो। जस्तो फिगर 1 मा चाहिँ 90 र 90 हुन्छ, यो ए र सी 90 र 90 हुन्छ। अर्कोमा कति होला गरे, एउटामा चाहिँ 60 होला गरे, अर्कोमा 120 होला गरे है। उल्टो भयो, यहाँ चाहिँ 120 अनि 60 डिग्री। मैले धेरैको चेक गर्दाखेरि के मिस्टेक गर्छु भन्दाखेरि जस्तो यो 60 डिग्रीलाई चाहिँ 120 लेख्ने गरेको छ उनीहरूले घोकिने टाइपले त्यसरी लेखेको। तर टिचरले के गर्छ 60 डिग्री भनेको अन्दाजको भरमा चाहिँ उसले 60 डिग्री लेख्छ भने त्यसरी मान्दैन। अब टिचरलाई त के हुन्छ ज्ञान हुन्छ, जस्तै यो एङ्गल कतिको होला भन्ने चाहिँ अलिकति ज्ञान हुन्छ। त्यो भएपछि स्टुडेन्टले जसरी चाहिँ सरहरूले चाहिँ के गर्दैनन् त्यो एङ्गल नाप्दैनन् भनेर के गर्छ एकमेसै लेख्ने गरेको पाइएको छ। त त्यसो चाहिँ नगर्ने। अब यहाँ चाहिँ के हो 120 र यो 60 भयो भने यो कति हुन्छ 180 डिग्री हुन्छ। दुईटा एङ्गल जोड्दाखेरि यो पनि के हुन्छ 180 डिग्री। अब हामीलाई निकाल्नु पर्ने यही नै थियो, त्यो आइसक्यो। अब फिगर 1 मा त हाम्रो यो के हो भन्दा रेक्टेङ्गल बनाएको, रेक्टेङ्गल बनाउँदाखेरि के हुन्छ 180 आइहाल्छ। अनि यसमा फेरि के छ 60 र 120 छ भने यो कति हुन्छ 180 डिग्री नै हुन्छ। तर यो 60 र 120 चाहिँ नभने अलिकति फरक खालको बनाउने फिगर त्यो भएपछि अलिकति के हुन्छ टिचरलाई चाहिँ कपी चेक गर्न नि मजा आउँछ। अनि यसमा चाहिँ यो गराएर भ्याइसकेपछि लास्टमा के लेखिदिने भने त कन्क्लुजन के लेखिदिने thus the opposite angle of cyclic quadrilateral are supplementary भनेर लेखिदिने। अनि यति गरिसकेपछि त्यो एक मार्क्स आउँछ। अनि सर्ट क्वेसनलाई के गर्ने भन्दा यी थ्योरमलाई चाहिँ मजाले कन्ठस्थ पार्ने, त्यसै बल्ल मात्र सर्ट क्वेसन हेर्ने। सर्ट क्वेसन सजिलो आउँछ, मात्र के गर्ने क्वेसनमा मात्र फोकस गर्ने अनि आनन्दसँग गर्ने केही पनि छैन। थ्योरम चाहिँ के हुनु पर्यो जानेको हुनु पर्यो। हस् धन्यवाद। हजुरलाई यति सब्स्क्राइब गर्नुहोस्, मोज गर्नुहोस्। धन्यवाद।